यहाँ त पहाड बहिनी म झर्छु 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 चिकन फ्राई भइरहेको रहेछ च्यानल होप यु अल आर डुइङ ब्लेस्ड म चाहिँ मनिका बराम गोर्खाबाट यदि तपाईँहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल अनि आज चाहिँ हामी चर्च जानु लागेको मैले बहिनीलाई वेटिङ गर्दैछु बहिनी आउँदैछ चर्चमा प्रोग्राम छ हाम्रो अनि सबै आमा दिदी बहिनीहरूले राख्नुभएको एक दिनको सेमिनार छ त्यसमा एटेन्ड हुन जान लागेको आज छुट्टीको दिन हो पनि हो ओके सी यु गाइस केटा मान्छे जस्तै भएर अरू मम्मीको आमा झिलिली परेको चकटी ओहो ल पुरा यहाँ ऱ्याप ऱ्यापिङ पेपरमा यता त धन त पानी पसारेन छ यता अहिले उखो गरेर यतातिर त फाँडफुट कार्यक्रम भएको रहेछ त यसतिर म त बाटोतिर ध्यान यहाँ यहाँ त पहाड बहिनी म झर्छु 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 बिस्तारै के यस्तो छ अनि बिस्तारै यताबाट लैजाऊ यताबाट लैजाऊ ल ल ल बिस्तारै बिस्तारै गयो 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 आजको पानीले आज रातिको पानीले झन् बढी भएछ क्या है Thank you.
भन न भाइ र वचन वक्ताहरू सेम सेम कलरको लगाएर म्याचिङ म्याचिङ हेरेर लजाएर सरता दिदी तपाईँ परमेश्वर बुवाको प्रेम तपाईँको आशिषहरूले गर्दा प्रभु हाम्रो सुरक्षा सहायता गरेर परिवार यो भनेको चाहिँ के होला त
बिहार परिवार चाहिँ एउटा चाहिँ हामी थपेको छ है यो भनेको चाहिँ मण्डली परिवार आज तपाईँ हामी चाहिँ मण्डली परिवार आमै बुझ्नुभएको छ है आज चाहिँ तपाईँ र हामी चाहिँ बिहार परिवार हो क्या है सोचेर के अरे दिमागमा राख्नु होला बाइबल अनुसार हाम्रो परिवार कसरी बनेको हुन्छ त जस्तै अहिले त संयुक्त परिवार अब हामी अहिले बिहार परिवार भन्नु पऱ्यो एउटा सबै मानिसहरूको समूहमा है चर्चलाई एउटा चर्चबाट हामी परिवार बन्छ भने अर्को चाहिँ रगतको नाताबाट बनेको परिवार हुन्छ है हामी मण्डली परिवारमा आउने चाहिँ सबै जात जातिका है थरी थरीका रगतहरूबाट बनेर आएका एउटा परिवार चाहिँ हामी मण्डली परिवार बनेको छ भने अर्को चाहिँ के हो रगतको नाताबाट बनेको परिवार है जस्तै वैवाहिक सम्बन्धबाट बनेको परिवार भए पनि जतिसुकै परिवारबाट भए पनि त्यो परिवार चाहिँ कसले सृष्टि गर्नुभएको हो परमेश्वरले सृष्टि गर्नुभयो आज यो हामी मण्डली परिवारमा कसले सृष्टि गर्नुभएको हो परमेश्वरले नै सृष्टि गर्नुभएको हो र रगतको हाड नाताबाट बनेको परिवार पनि कसले सृष्टि गर्नुभएको हो परमेश्वरले नै सृष्टि गर्नुभएको हो है आज हामी चाहिँ कसको सृष्टि हो रे परमेश्वरको सृष्टि हो जस्तो उदाहरणको लागि हामीले बाइबल हेर्न सक्छौँ बाबु आमा बोज्दै जाँदा चाहिँ अरूको बाबुमा आदमलाई चाहिँ सृष्टि गर्नुभएको थियो परमेश्वरले है परिवारमा चाहिँ सबैभन्दा पहिला चाहिँ अदमको बगैँचामा चाहिँ परमेश्वरले चाहिँ आदमलाई सृष्टि गर्नुभएको थियो हामी हेर्न सक्छौँ यो उत्पत्ति एक कोसा पैसा हेर्न सक्छौँ यहाँ के लेखेको छ भने है त के भने उत्पत्ति एक कोसा पैसा के लेखेको छ भने यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो नर र नारीले गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो आमेन मानिसको शिर ख्रिस्ट हुनुहुन्छ यहाँ बुझ्नुभयो म अलिकति मात्र पढ्छ अहिले तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ आमेन मैले भने त्यति पतिको शिर चाहिँ को हुन्छ ख्रिस्ट मानिस भनेको चाहिँ आज एउटा पति है मानिस भनेको तपाईँहरू पति भन्ने बुझ्नुहुन्छ अनि त्यस्तै गरी अर्को नम्बरमा रहेको छ पतिको शिर पति हुनुहुन्छ है तपाईँको शिर को हुनुहुन्छ अरे तपाईँको शिर को हुनुहुन्छ अरे भन्नुहोस् न पति भनेर मैले किन तपाईँको शिरको हुनुहुन्छ पतिको शिरको हुनुहुन्छ तपाईँको शिरको हुनुहुन्छ पत्नीको शिर चाहिँ को हुनुहुन्छ पति हुनुहुन्छ त्यसैले हाम्रो आफ्नो पतिको चाहिँ हामी के गर्नुपर्छ आदर गर्नुपर्छ सम्मान तपाईँको तपाईँको शिर को हुनुहुन्छ तपाईँको पति हो चाहनु चाहिँ हुँदैन श्रीमती चाहिँ श्रीमान पति चाहिँ के हुनुपर्छ समर्पित हुनुपर्छ पत्नी हो पत्नी हो भनेर आफूलाई सम्झिन्छ है हो मलाई भनेर चाहिँ अब चाहिँ भनेर सोध्नु होला है अहिले श्रीमानलाई मात्र भनेको थियो अहिले मेरो बालाई चाहिँ भनेर सोध्नु होला पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रह र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ हामी तिनीहरू आफ्ना पतिका अधीनमा रह हामी यसै नै हाम्रो शिरलाई हाम्रो शिरलाई झुकेको चाहँदैनौँ भने हामी यहाँ श्रीमानको अधीनमा त रहन्छौँ रहन्छौँ तर कतिपय श्रीमानहरूलाई है तिमी यस्तो नगर उस्तो नगर तिमी यस्तो हुनु हुँदैन तिमीले अब जस्तै कसैको श्रीमान अब जाडोसी खान्छन् भने हाम्रो यहाँको अब हाम्रो विश्वासीहरू त नखाला तर पनि कतिपय नराम्रो बानीहरू हुन्छन् है हाम्रो श्रीमानहरू यस्तो नगर उस्तो नगर भनेर तपाईँहरू मुखमुखै लाग्नुभन्दा पनि तपाईँहरूले व्यवहार नगरेर देखाइदिनुहोस् क्या छोरी मान्छेलाई आमा हुनु जस्तो ठुलो कुरा के हो है त्यही भएर हाम्रो लागि चाहिँ छोराछोरी चाहिँ मूल्यवान छन् है त भजन सङ्ग्रह 127 तिनमा हेर्नुहोस् त छोराहरू परमप्रभुले दिनुभएको हो उत्तराधिकारले हुन् छोरीहरू उहाँको इनाम हुन् आमे के हो अरे छोरा चाहिँ आज के हो अरे छोराहरू चाहिँ आज परमेश्वरले हाम्रो एउटा आमा बुवालाई दिनुभएको उत्तराधिकार हुन् भने छोरी छोराछोरी चाहिँ उहाँको के हो इनाम हुन् है परमेश्वरले हाम्रो निम्ति कति ठुलो कति प्रेम गर्नुहुन्छ त हाम्रो परिवारको लागि है
Thank you.
बहिनी हो त्यो कारणले गर्दाखेरि हामी आमा दिदी बहिनी चाहिँ अझै प्रभुमा चाहिँ साहसी प्रभुमा बलियो प्रभुमा विश्वासमा डरो हुन सक्यो भने चाहिँ हामी धेरै नै असल हुनेछ हाम्रो जीवनमा हाम्रो परिवारमा चाहिँ त्यस्तै हामी बाइबलमा पनि केही त्यस्ता स्त्रीहरूको बारेमा हेरेछौँ जो स्त्रीहरूले चाहिँ खतरा खतरा काम गरेको हामीले देखिन्छ उनीहरूले चाहिँ उनीहरूको जीवनबाट हामीले चाहिँ प्रेरणा पाउँछौँ हामीले बाइबलमा त्यस्ता महिलाहरू छन् त्यस्ता स्त्रीहरू छन् जोद्वारा चाहिँ परमेश्वरमा हेर्न परमेश्वरमा बढ्न परमेश्वरमा विश्वासमा दरिलो हुनको लागि चाहिँ हामीलाई एकदमै मद्दत पुग्दछ हामीले पहिलो नम्बरमा चाहिँ मरेको विषयमा अहिले गर्दा हेर्नु पर्दाखेरि म बाइबलबाट धेरै म यहाँको माझ चाहिँ म पढ्दिनँ तर अलिकता छोटकरीमा मात्रै म बताउँछु मरियमलाई सबैजना चिन्नुहुन्छ है मरियम चाहिँ यीशु ख्रीष्टको आमा उहाँ चाहिँ सानैदेखि एउटा नम्र अनि परमेश्वरमा विश्वास गर्ने परमेश्वरप्रति भरोसा गर्ने परमेश्वरप्रति एकदमै दृष्टित हुने उहाँको वचनप्रति उहाँको आज्ञाप्रति एकदमै इमान्दारी र नम्र व्यक्तिमा पर्दछ भन्दा ठुलो कुरा चाहिँ एउटा मरियम कन्या भएर पनि एउटा सानै उमेरमा कन्या भएर पनि यीशु ख्रीष्ट जस्तो परमेश्वरमा आफ्नो गर्वमा पोख्नको लागि चाहिँ हिम्मत होइन गर्नुभएको हामीले देखिन्छ किन भन्दाखेरि हामीलाई थाहा छ कि बिना के भन्छ अरे श्रीमान र श्रीमती बिचको सम्बन्ध बाहेक एउटा बच्चालाई गर्भधारण गर्नु भनेको एकदमै नराम्रो है नराम्रो कुरा सुनिन्छ अनि त अचम्मको कुरा नहुने कुरा भनौँ न असम्भवको कुरा हामीले सुनिन्छ नि तर मरियमले चाहिँ त्यो हिम्मत त्यो साहस चाहिँ परमेश्वरमा देखाएकी छिन् येशु ख्रीष्टलाई चाहिँ आफ्नो गर्भमा राखेर चाहिँ यो संसारमा ल्याउनको लागि चाहिँ मरियमलाई प्रयोग गरेको हामीले पाउँछौँ यो कुरा हेर्दै गऱ्यो भने हामीले पढ्न सक्छौँ म वचनको पदहरू चाहिँ म भनिदिन्छु हामीले मत्तीको पुस्तकमा मत्तीको 1:18-24 हेऱ्यौँ भने पनि त्यहाँ येशु ख्रीष्टको जन्मको बारेमा छ अनि त्यस्तै गरेर लुका 1:26-38 हामीले हेऱ्यौँ भने पनि त्यहाँ हामीले पाउनेछौँ अनि अर्को त्यस्तै प्रेरितको 1:14 पनि हामीले 14 हेऱ्यौँ भने पनि हामीले त्यहाँ देख्न सक्छौँ देवराको विषयमा चाहिँ हामीले न्यायकर्ताको पुस्तकमा हामीले देख्न सक्छौँ न्यायकर्ता 4:5 चाहिँ हामीले देवराले गरेको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ यहाँ देवरा पनि एउटा स्त्री हो एउटा महिला हो तर ऊ के हो न्यायकर्ता हो परमेश्वरले चाहिँ यहाँ एउटा स्त्रीलाई पनि चलाउनु भएको छ न्यायकर्ताको रूपमा देवरा अनि त्यो मात्रै होइन देवरा त सैन्य दलको नेता सैन्य नेता हो भनेर बाइबलले भन्दछ देवरा अगमबारिणी हो भनेर पनि भन्दछ बाइबलले भनेपछि परमेश्वरले चाहिँ यहाँ स्त्री जातिहरूलाई चाहिँ अक्षम तरिकाले प्रयोग गर्नुभएको छ देवरा एक अचम्मको सैन्य नेता थिइन् जसले इजरायलीहरूलाई कनानीहरूको विरुद्ध विजय हासिल गर्न नेतृत्व गरेको तिनी परमेश्वरको आज्ञाकारी निडर स्त्री भएको हामी पाउँछौँ हामी अलिकति बाइबलबाट हेर्नेछौँ न्यायकर्ता 4 पढाउन सक्नुहुन्छ है अगमवादिनी थिइन् तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको
र इजरायलीहरु तिनीका इन्साफको निम्ति आउँथे। तिनले नप्तालीको कादेशबाट अभिनोअमका छोरा बाराकलाई बोलाइ पठाए र तिनलाई परमप्रभु इजरायलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबुलुनका 10,000 मानिसहरूलाई सुनेर तिनीहरूलाई तिमी सँगै तबोर डाँडामा ल्याऊ। म यसले चाहिँ हामी स्त्रीहरूलाई महिलाहरूलाई पनि चलाउनु भएको छ। परमेश्वरले चाहिँ पुरुषहरूलाई मात्रै होइन, परमेश्वरले चाहिँ जहाँ जुन ठाउँमा जस्तो अवस्थामा जसरी पनि चलाउनु हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसकारण हामी स्त्री जाति, हामी महिला, हामी आमा दिदी बहिनी पनि परमेश्वरमा एकदमै साहसी बलियो हुनुपर्छ। उहाँको वचनप्रति हामी अझै दरिलो हुनुपर्छ। आमा साहसी भयो भने चाहिँ हाम्रो सबै कुराहरू चाहिँ मिल्दै आउँछ। हामीले सुन्दै आएका छौँ नि, धेरैको परिवारहरू चाहिँ भत्किएको छ, धेरैको परिवारहरू छोराछोरी एकातिर, बाउमा एकातिर, होइन बुढाबुढी एकातिर, उनीहरूको सम्बन्ध लहस नहस भएको छ, केही कुरा मिलेको छैन। त्यहाँ के कारणले भयो त? त्यो घरमा एउटा आधार बलियो नभएको कारणले, त्यो घरमा एउटा महिला चाहिँ सक्षम एउटा सशक्त रूपमा परिवारको लागि नसोचेको कारणले हो नि त। ह्याप्पी बर्थडे टु यु। परमेश्वरले धेरै आशिष दिनुभएको होस् सानो नानीको जीवनमा। हुन्छ, आजको आमा दिदी बहिनी जागृति कार्यक्रम है, एक दिने जागृति कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आमा दिदी बहिनी, मैले याद गर्नुपर्ने आदरणीय पास्टरज्यू लगायत पास्टर आमा, सम्पूर्णमा मेरो पुष्टि अभिवादन सबैलाई। जन्मस्ती बस्नुभयो, भोक पनि लागिसक्यो होला, अब केही समय धेरै छ, अब सिक्किनु लागिसक्यो, अब केही समय धेरै ध्यान गर्नु होला। हाम्रो माझमा हामीलाई प्रीति भोजको पनि तयार गर्नुभयो, किन मैले भन्ने तिम्रो केक मिठो छ कि छैन, रमाइलो भयो केक काट्दा। आजको
कसको बर्थडे रे हैन होला सहायता गर्नु मेरो आदरणीय बहिनी सिर्जनालाई हामी हृदयदेखि धन्यवाद दिन हामी जोरदार ताली बजाएर हामी धन्यवाद दिन्छौ त्यति गर्दा नै हामी अन्तिम प्रार्थना गर्ने छौ अनि हामी छुट्ने छौ हामी प्रीति भोज हामी दिने छौ है सबुबा प्रभु साच्चैमा आजको यो सुन्दर समयमा प्रभु आजको अनि यो जुन कार्यक्रम आमा दिदी बहिनी कार्यक्रममा प्रभु तपाईँ परमेश्वरले सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो प्रभु तपाईँलाई धन्यवाद छ प्रभु यीशु राजा तपाईँ परम प्रभुको लागि तपाईँलाई धन्यवाद छ प्रभु तपाईँ मात्र धन्यवादको योग्य परमेश्वर आदरको योग्य परमेश्वर हुनुहुन्छ राजा ल हाम्रो आजको यहाँ डान्स गर्ने मैयाहरू चाहिँ पुरा खानामा व्यस्त हुनुहुन्छ है भट्टाभट होइन यो को हो यो मान्छे चाहिँ क्यान्सल भन्ने हो हाम्रो केकमा हुनुहुन्छ सरिता दिदी बाँड्ने जिम्मेवारी भक्का भक्का काम भइरहेछ है यहाँ होइन त मिश्री दिदी कस्तो छ मिठो छ दामी छ अच्छा छ एवन वा मिठो छ एकदमै खानु होला है ल दाजुभाइहरूलाई धन्यवाद है भित्रबाट यता बाहिर छु हाम्रो दिदीहरू हुनुहुन्छ विशेष वा दिदीहरूलाई मान सम्मानको साथ आजको भान्सेहरू चाहिँ दामी दामी हुनुहुन्छ एकदम एवान एवान भान्सेहरू हुनुहुन्छ है आज हाम्रो साथमा अब हाम्रो खानपिन कार्यक्रम सकेर अब मस्कन चम्चम भइरहेछ हेलो गाइस इट्स अ क्यान आई गेट टु हैव अ स्मॉल पीस अफ केक केक प्लीज सॉरी जेर्मीले धरि पुस्न थालिसक्यो जेर्मी सफा गरे हो तिमीले चेयर सफा गरे हो अब अर्को चेयर जेर्मी अब अर्को चेयर यता यता धुन्दै काम गरेको हाम्रो चाहिँ यहाँ सबैजना सरसफाइ गर्नलाई व्यस्त हुनुहुन्छ ऊ शासनले धरि बढाल्दै छ है शासन हाम्रो भाइहरूले किनभने भोलिको सङ्गतिको लागि तयार गर्नुपर्छ ल अब यिनीहरू चाहिँ फोटो सेसन गर्ने र गाइज ल राम्री राम्री भएर बसेछन् आज होइन ओके गाइज सी यु आजको ब्लग म यहीँ इन गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ एन्ड थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट यदि तपाईँहरू मेरो युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल बाई सी यु लभ यु अल गड ब्लेस यु Bye, Mandel! Bye!